डिप्रेसन मूलत मानसिक समस्या हो, तर डिप्रेसन पैदा गराउने कारण भने मानसिक मात्र हुँदैन, शारीरिक कारणले समेत यो समस्या निम्त्याउँछ। मानिसको कुष्ठा, चिन्ता, पीर, आकांक्षा जस्ता कुराले डिप्रेसन पैदा गर्छ। डिप्रेसनको लक्षण देखिएको लामो समयपछि मात्र हामीले थाहा पाउँछौँ कि मलाई डिप्रेसन भएको छ। यद्यपि सुरुवाती अवस्थामै यसबारे थाहा भयो भने उपचार जटिल हुँदैन, त्यसबाट सजिलै उम्कन सकिन्छ। त्यसैले डिप्रेसनको लक्षणबारे सबैले बुझ्नै पर्छ। आफू मात्र होइन, आफ्ना परिवार समेत डिप्रेसनमा छ कि छैन यसबारेमा ख्याल राख्नुपर्दछ। अब लागौँ कस्तो अवस्थामा डिप्रेसन भएको हुनसक्छ त यसबारे चर्चा गर्नतर्फ। राम्ररी निद्रा नलाग्नु, भोक कम लाग्नु, अपराध महसुस गर्नु, जति बेला पनि उदास रहनु, आत्मविश्वासको कमी हुनु, थकान र सुस्तता महसुस हुनु, यौन उत्तेजनाको अभाव हुनु, मादक पदार्थ सेवन गर्नु, आत्महत्या गर्ने सोच आउनु, कुनै पनि काममा रुचि नलिनु। अब लागौँ यसबाट कसरी बस्ने त यसतर्फ। डिप्रेसनबाट बस्ने राम्रो विधि भनेको यसबारे खुलेर कुराकानी गर्नु हो। आफ्नो नियमित जिन्दगीमा सानोतिनो सुधार ल्याएर व्यवस्थित गरौँ। आफू र आफ्नो शरीरका लागि समय दिनुपर्छ। यो कसरी गर्ने त आउनुहोस् यसबारे पनि चर्चा गरौँ। पहिलो नम्बरमा कुरा गरौँ, सहयोग मागौँ। डिप्रेसनमा परेका व्यक्तिहरूले यसबाट बाहिर निस्कनका लागि आफ्नो मनले खाएका प्रियजनहरूसँग नियमित सम्पर्कमा रहनुपर्छ। उनीहरूलाई खुलेर आफ्नो समस्याहरू बाँड्ने गर्नुपर्दछ र परिस्थितिसँग लड्नका लागि उनीहरूको मद्दत माग्ने गर्नुपर्छ। यस समयमा अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा नै छैन। त्यसै गरी स्वस्थ खाना र व्यायाम, स्वस्थकर र सन्तुलित खानपानबाट मन खुसी रहन्छ। यसै गरी कैयन वैज्ञानिक शोधले प्रमाणित गरेका छन् कि डिप्रेसन हटाउने सबैभन्दा प्रभावकारी तरिका भनेको व्यायाम हो। डिप्रेसनलाई बढाउने खालका विचार आउन रोकिन्छ। व्यायामले हाम्रो शरीरलाई स्वस्थ मात्र बनाउँदैन, बल्कि शरीरमा सकारात्मक ऊर्जाको सञ्चार समेत गर्दछ। यसै गरी आफूभित्रको लेखकलाई फेरि जगाउने, भनिन्छ नि आफूभित्रको भावना यदि अरू कसैसँग व्यक्त गर्न सकिँदैन भने कागज र कलम लिएर त्यसलाई अक्षरमा उतार्नुपर्छ। लेख्दा मनमा भएको कुण्ठाहरू पोखिन्छन्। यसका अलावा आत्मनिरीक्षण र विश्लेषण गर्न पनि मद्दत मिल्छ। डायरी लेखेर मानिसहरू चमत्कारी ढङ्गबाट डिप्रेसन मुक्त भएको धेरै भेटिन्छ, अथवा फेसबुकमा पनि आफ्ना विचारहरू अभिव्यक्त गर्न सकिन्छ। त्यसै गरी अर्को उपाय हो साथीसँग नजिकिने, नकारात्मक व्यक्तिसँग टाढिने। असल साथीहरूले हाम्रो मुडलाई राम्रो बनाइराख्दछन्। उनीहरूबाट हामीले आवश्यक सहानुभूति पनि प्राप्त गर्न सकिन्छ। उनीहरूले हाम्रो कुरालाई ध्यानपूर्वक सुन्छन्। डिप्रेसनका दौरानमा यदि हाम्रो मनोभावलाई कसैले धैर्यता र ध्यानपूर्वक सुन्यो भने पनि हामीलाई राम्रो लाग्छ। असल साथीहरूसँग नजिक हुनुका अलावा नकारात्मक विचारले भरिएका व्यक्तिहरूसँग यति बेला टाढा बस्नु आवश्यक हुन्छ। यस्तै अर्को रहेको छ पर्याप्त सुत्ने। एउटा आनन्दको निद्राले हामीलाई सकारात्मक ऊर्जाले भरिदिन्छ। अध्ययनबाट पत्ता लागेको छ कि दैनिक 7 वा 8 घन्टा सुत्ने व्यक्तिहरूमा डिप्रेसनको लक्षण कम देखिन्छ। त्यसैले व्यस्तताका बावजुद आफ्नो निद्रासँग सम्झौता नगरौँ। यस्तै अर्को रहेको छ हल्का फुल्का सङ्गीत सुनौँ। जब मानिसहरू डिप्रेसनबाट ग्रस्त हुन्छन्, मिठो सङ्गीत सुन्दा उनीहरूलाई आनन्द लाग्छ। यो तथ्य कैयन वैज्ञानिक शोधहरूले पुष्टि गरिसकेका छन्। त्यसैले जब तपाईँ मानसिक रूपले समस्यामा हुनुहुन्छ, आफ्नो मनपर्ने सङ्गीत सुन्नुहोस्। सङ्गीतमा मानिसको मुड बदल्ने र मनलाई शान्त पार्ने शक्ति हुन्छ। तर यस्तो बेला अति दुःखी गीतहरू सुन्नु हुँदैन, यसले उल्टै डिप्रेसनलाई बढाउँछ। यस्तै अर्को अति महत्त्वपूर्ण बुदा रहेको छ पुराना कुराहरू नसोचौँ। आफ्ना पुराना गल्तीहरू सम्झिने र त्यसमा पछुतो मान्ने गरियो भने झनै डिप्रेसनको चङ्गुलमा फसिनेछ। पुराना कुराहरू हाम्रो नियन्त्रणमा हुँदैनन्, त्यसलाई दिमागमा राखेर के फाइदा। पुराना कुराहरू सोच्नुभन्दा आजमा केन्द्रित हुने गर्नुपर्दछ। र अन्त्यमा मानिससँग घुलमिल हुने।
डिप्रेसनबाट ग्रस्त भएको व्यक्तिले आफूलाई बाँकी दुनियाँबाट टाढा राख्नु नै सबैभन्दा सजिलो समाधान ठान्छ, किनभने आफ्नो समस्याहरू अरू कसैले पनि बुझ्दैनन् भन्ने उसलाई लाग्न सक्छ। तर यसो गर्दा डिप्रेसनको समाधान होइन, उल्टै झाँगिने मौका पाउँछ। यदि आफ्ना नजिकका आफन्त र साथीहरूसँग पनि आफ्ना कुराहरू सेयर गर्न सकिएन भने मनोचिकित्सकको सल्लाह लिने गर्नुपर्दछ।